नमस्कार सम्पूर्णमा आज 15 गते 78 साल चैत 15 गते माध्यमिक तहको चाहिँ आजको प्रथम पत्रको परीक्षामा आएका आईक्यू का प्रश्नहरुको चाहिँ म तपाईहरुमा त्यसको समाधान गर्नेछु। सबैभन्दा पहिला म तपाईहरुलाई यो क्वेशन चाहिँ देखाउँछु, स्क्रिन शेयर गरेर मैले आईक्यू को मात्र राखेको छ, अरु तपाईहरुले यसो सोशल मिडियामा भेटाउन पनि भयो होला, पछि म पेजमा पनि शेयर गर्दिन्न। त्यो आईक्यू को क्वेशन जतिलाई स्क्रिनशट लिनुस् त, यो आईक्यू को क्वेशन जतिलाई चाहिँ स्क्रिनशट लिनु सबैले है, अनि म यही क्वेशन व्याख्या गर्छु। ल स्क्रिनशट भयो है, ल अब म यही क्वेशनहरु यहाँ भन्दै छु। तपाईहरुले कतिपय साथीले गर्नुहुन्छ, तपाईहरुको एग्जाम राम्रै भयो होला भन्ने मैले अपेक्षा राखेको छु। अब यसपछि सुरुमा क्वेशन नम्बर 11 मा हामीलाई जेनिथ शब्दको शब्दार्थ कुन हो भनेर दिएको छ, मिडल, अंडर हो, पिनाकल र एक्रॉस दिएको छ। यसको अप्सन सी मा हो पिनाकल, यसले चाहिँ उचाइ भन्ने बुझाउँछ है, उचाइ भन्ने बुझाउँछ, हाइट, सबैभन्दा सर्वोच्च उचाइ हाइट भन्ने बुझाउँछ। यसको सिनोनिम चाहिँ के हो त, पिनाकल। शब्दार्थ चाहिँ तपाईहरुलाई समानार्थी शब्द हैन, समानार्थी शब्द सिनोनिम चाहिँ जेनिथको के रहेछ, पिनाकल भन्ने बुझिन्छ, उचाइ, उचाइ भन्ने बुझिन्छ है। यसको 11 को त्यस्तै क्वेशन नम्बर 12, क्वेशन नम्बर 12 मा हाम्रो कति छ के छ भन्दाखेरि, यो त टाइम एन्ड ओक को, टाइम एन्ड ओक बाट चाहिँ ठिकै सजिलै क्वेशन सोधेछ हामीलाई। पी र क्यू ले, पी र क्यू ले कुनै काम कति दिनमा गर्छन् त, 18 दिनमा सक्छन्। पी र क्यू ले कुनै काम 18 दिनमा गर्न सक्छन्। त्यस्तै पी एक्लैले सो काम चाहिँ 27 दिनमा सक्छ। पी एक्लैले कति दिनमा गर्न सक्दैछ त, 27 दिनमा गर्न सक्छ भने क्यू एक्लैले चाहिँ कति दिनमा गर्न सक्छ भनेर हामीलाई क्वेशनले सोधेछ हैन। क्यू एक्लैले चाहिँ कति दिनमा गर्न सक्छ भनेर हामीलाई क्वेशन सोधेछ। अब यो दुई जना व्यक्तिको संयुक्त काम दियो, दुई जना व्यक्तिको संयुक्त काम दियो, एउटा व्यक्तिको दियो र अर्को व्यक्तिको सोध्यो। मैले तपाईहरुलाई क्लासमा सिकाएछ, यो त एग्जामपलमै गराइरहेको क्वेशन हो। दुई जना व्यक्तिको संयुक्त काम भन्नेबित्तिकै ए प्लस बी ले गर्ने संयुक्त काम इक्वल्स टु ए ले गर्ने काम इन्टु बी ले गर्ने काम अपन ए ले गर्ने काम प्लस बी ले गर्ने काम गर्नु होला भनेर सिकाएछ नि मैले। दुई जना व्यक्तिको काम दियो र त्यो दुई जना मिलेर गर्ने संयुक्त काम पत्ता लाउनुस् भनेको। संयुक्त काम भनेको यही हो, ए र बी संयुक्त भनेको 18 इक्वल्स टु ए ले गर्ने भनेको बी ले 27 इन्टु क्यू अपन 27 प्लस क्यू गर्नु भयो र यसलाई क्रस मल्टिप्लाई गरेर पनि आन्सर आउँछ, नभए डाइरेक्ट पनि गर्न सकिन्छ। दुईजना व्यक्तिको संयुक्त काम दियो, एउटा व्यक्तिको काम दियो र अर्को व्यक्तिको काम सोध्यो, संयुक्त दियो एउटाको दियो र अर्कोको सोध्यो भने माथि गुणन गर्ने तल घटाइदिने, माथि गुणन गर्ने तल घटाउने गरेर सिधै यहाँ एन्सर पनि हामी निकाल्न सक्छौँ है। यो टाइपको क्वेसनमा तपाईँले यसमा चाहिँ संयुक्तको ठाउँमा यहाँ 18 राखेर, 18 राखेर यसलाई क्रस मल्टिप्लाई गरेर गर्नुभयो भने मिल्छ, नभए सिधै गर्नलाई चाहिँ माथि गुणन गर्ने तल घटाइदिने, 18 इन्टु 27 अपन तल कति घटाइदिने, 18 माइनस 27 गरिदिने, 18 इन्टु 27 अपन 18 माइनस 27 ल गुणन गर्नु त, 8 7 56 6 हातलाई 5, 7 एकान 7, 8 दुना 16, 16 7 23, 23 र 5 कति भयो, 23 5 28 को 8 हातलाई 2, 2 एकान 2, 2 4 अपन यो तल माइनस आउँदा नि केही फरक, काममा माइनस हटाइदिने कति आयो त, 9 9 पञ्चे 45, 3 गो होइन 9 चौको 36 भनेपछि कति आयो, 54 पी एक्लैले गर्दा चाहिँ कति दिनमा सक्दो रहेछ त, 54 दिनमा भनेको पी र क्यू दुईजना मिल्दा 18 दिनमा गर्न सक्थे, पी एक्लैले 27 दिनमा सक्थ्यो भने क्यूले चाहिँ 54 दिनमा सक्दो रहेछ। यसको एन्सर कति भयो त, 54 तपाईँहरूसँग होला, मैले त्यही क्वेसन यहाँ हेरिरहेको छु है स्क्रिनसटले, 54 अप्सन ए, 12 एन्सर के रहेछ त, अप्सन ए। अब त्यस्तै क्वेसन नम्बर 13 को मिलाउनु भएको साथीले यसो च्याटमा पनि लेखाउँ त, क्वेसन नम्बर 13 13 नम्बर क्वेसनमा के रहेछ हेर्नु त, यसमा चाहिँ समूहमा नमिल्ने पत्ता लाउनुहोस् भनेको छ, कस बीमा हिन्ट हो, सीमा चाहिँ नट, अनि त्यसलाई डीमा पार्ट, यो पार्ट भनेको भाग हो, भाग यो अंश हिन्ट, ए सरी हिन्ट भनेको केही दिने, थोरै भाग दिने, थोरै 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 हिन्ट, थोरै सुझाव जस्तो भनौँ न होइन हो, हिन्ट दिने भनेर तपाईँले बुझिहाल्नु, हिन्ट थोरै हिन्ट दिने भन्ने, नट भनेको गाँठो हो, गाँठो गाँठो हो, डोरीको गाँठो, र कस्ट भनेको के हो त, मूल्य हो। ल अब यीमध्ये समूह नमिल्ने तपाईँले चाहिँ पत्ता लाउनुहोस्, थोरै भाग हिन्ट भने थोरै भाग भन्यो, थोरै भाग भन्यो भनेर बुझेर हिन्ट भनेर तपाईँले आफै बुझिहाल्नुहुन्छ होइन। अब यीमध्ये चाहिँ के चाहिँ मिलेन त भन्दा, पार्ट भनेको भाग हो, केही कुराको केही अंश हो, हिन्ट गाँठो, गाँठो भनेको एउटा डोरीको गाँठो पारेको भनेको थोरै भाग हो नि त, गाँठो भनेको पुरै डोरी गाँठो हुन्छ त,
हुँदैन, गाँठो पारिएको ठाउँमा थोरै भाग मात्रै हुन्छ, यसले पनि थोरै भन्ने बुझाउँछ। त्यो भाग जति गाँठो छ त्यो गाँठो भएको भाग मात्रै बुझियो, गाँठो एउटा डोरीलाई गाँठो पार्नु भने त्यति गाँठो मात्रै केही अंश हो, त्यो डोरीको अंश हो। हिन्ट भनेको केही कुरा थियो त्यसको थोरै क्लु, हिन्ट मात्र दिनु हो भन्नु, तर कस्ट भनेको त मूल्य हो, त्यो त मूल्य हो भने चाहिँ सजिलै छ होइन त। तेरो के भयो त ए भयो। ल अब चौध, सरी चौध भने चाहिँ चौधमा त आएको क्वेसन नै छैन। 36 चाहिँ यो टाइपको क्वेसन हेर्नु त, तल पिक्युआरएसमा दिएका शब्द समूहहरूलाई मिलाएर अर्थपूर्ण वाक्य बन्ने विकल्प छान्नुहोस्, यसको वाक्य बन्ने विकल्प छान्नुहोस् भने। यो चाहिँ हामीले यसको ओर्डरहरू शब्दहरूलाई चाहिँ मिलाउने चाहिँ हामीले सिकेको हो होइन, शब्दहरू एसेन्डिङ डिसेन्डिङ अर्डर मिलाउने, डिक्सनरीगत क्रम मिलाउने, त्यो चाहिँ क्लासमा हामीले पढ्यौँ। यो एउटा चाहिँ वाक्य नै बनाउनु भन्ने चाहिँ यो अलिकति नपढेको प्याटर्न क्वेसन चाहिँ आयो। कन्सेप्ट पढेको तर वाक्य बनाउने कुरा त अब सिलेबसमा पनि थिएन, सिलेबसभन्दा बाहिरको, यसरी वाक्य नै बनाऊ भनेर चाहिँ सोधियो। यसको वाक्य बनाउने चाहिँ तपाईँहरूको अप्सन बीमा, बीमा तपाईँ सरल पढ्नुहोस्, बीको क्युएसपी र आर, क्युएसपी र आर हो, यसलाई चाहिँ हामीले कर्मश त्यहाँ भएका सेन्टेन्सहरू क्युएसपी र आरको सेन्टेन्सहरूलाई मिलाएर जोडेर राख्नु हो, क्रमिक रूपमा भन्नुभयो भने यसको एउटा के बन्छ त वाक्य बन्छ है, यसको के बन्छ त वाक्य बन्छ है। 36 एन्सर बी, 36 एन्सर चाहिँ बी। अब त्यस्तै 37मा के छ भन्दा, तलका मध्ये म यो लेखेरै बुझाइदिन्छु तपाईँहरूलाई कुन भिन्न, यो पनि हामीले क्लासमा ट्याक्कै पढेकै क्वेसन आएको छ तर अलिकति फर्मेट फरक छ है। कुन भिन्न भिन्न फ्रैक्सन 3/4 भन्दा बढी र 5/6 भन्दा कम छ भनेर दियो। अप्सन एमा 1/2, अप्सन बीमा 2/3, सीमा 9/10 र डीमा चाहिँ कति छ त 4/5, डीमा के छ त 4/5 छ। मैले तपाईँलाई क्लासमा ठुलो भिन्न सानो भिन्न छुट्याउनु भन्ने सिकाएकै हो, क्लास पढेको साथीहरूलाई थाहा छ ठुलो र सानो भिन्न। अब यो भिन्नको सजिलो क्वेसन नआउला भन्ने थियो, अब यही आइडिया छ। हेर्नुहोस् मैले तपाईँलाई के भनेको थिएँ, भिन्नको प्रश्नमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट आइडिया सिक्ने भन्दा पनि एउटै मेथड चाहिँ सबैलाई चेक गर्नु भनेको थिएँ, ठिक थिएन। यदि यो तलमाथिको यो अन्तर समान छैन भने, समान अन्तर छैन भने यसलाई चेक गर्नु नै भनेको थिएँ मैले होइन, तर यहाँ समान अन्तर छ। यो समान अन्तर हुँदाखेरि ठुलो र सानो, हामी ठुलो यो सानो यो भनिदिन्थ्यौँ, सिधै छुट्याइदिन्थ्यौँ ठुलो सानो सोधेको भइदिए, तर हामीलाई ठुलो सानो सोधेन। हेर्नुहोस् तलका मध्ये कुन भिन्न 3/4 भन्दा ठुलो हो, 3/4 भन्दा चाहिँ ठुलो तर 5/6 भन्दा चाहिँ सानो, 5/6 भन्दा 3/4 भन्दा ठुलो र 5/6 भन्दा सानो छुट्याउनुहोस् भनेको छ। यो म तपाईँलाई यहीँ अन्तर हेरेर पनि निकाल्न सिकाइदिन्छु हो, 3/4 भन्दा ठुलो यो सबैको एक एकको अन्तर छ। हेर्नुहोस् समान अन्तर छ, यी सबमा एक एक अन्तर छ, यसमा पनि एक अन्तर छ, यसमा पनि एक अन्तर छ। मैले तपाईँहरूलाई क्लासमा नोट लेखाएको थिएँ होला, यदि दिएको भिन्नहरूमा हर र अंशमा भएको सङ्ख्याको अन्तर समान छ भने ठुलो भिन्न ठुलै हुन्छ, सानो भिन्न सानै हुन्छ भनेर मैले सिकाएको थिएँ होला। भने यी सबै मध्येको हेर्नुहोस् सबैभन्दा सानो यो, त्यसपछिको यो, त्यसपछिको कुन हो उयो 3/4 हो, अब 3/4 भन्दा ठुलो हेर्नुहोस् यी मध्येको 3/4 भन्दा ठुलो कुन हो, यी 4/5 हो होइन, हेर्नु त 1/2, 2/3, 3/4 भन्दा ठुलो 4/5 हो, अनि 2 भन्दा ठुलो 5/6 हो, त्यसपछिको अझै ठुलो चाहिँ 9/10 हो। भने 3/4 भन्दा अलिकति ठुलो र 5/6 भन्दा अलिकति सानो, हेर्नु त 3/4 भन्दा अलिक ठुलो, 5/6 भन्दा अलिक सानो भनेको यही हो नि त। यो त मैले नोटै लेखाएको छु, कपीमा हेर्नुभयो भने तल र माथिको सङ्ख्याको अन्तर समान छ भने ठुलो भिन्न ठुलो हुन्छ, सानो भिन्न सानो हुन्छ भनेकै छ। सबैभन्दा ठुलो यी सबैभन्दा ठुलो हो, अनि कर्मश हेर्नु, क्रमश हेर्नुहोस् यी कर्मश हेर्दै जानु, योभन्दा ठुलो यही हो, यी 4/5 यो, अनि योभन्दा सानो पनि यही। तर यसरी गर्न अझै सकिन्छ त्यो नोटै हेरेर, होइन सर हामी त्यसरी कन्फ्युज भयौँ भन्ने हो भने यसलाई हामीले सल्भ गर्न पनि सकिन्छ। निकालौँ 3/4 भने कति निकालौँ, 0.30, 7/28, 7/28 बच्यो 2, एकचोटि जे राख्नु भयो 4/5, यसरी चेक गर्न पनि सकिन्छ कि। यो 0.30 गरेको 50, 8/6 48 बच्यो 2 हो, 6/3 18 3/3 0.83 पछाडि दुइटासम्म लिनु भनेको थिएँ। यो 0.75 भन्दा ठुलो चाहियो, 0.83 भन्दा सानो चाहियो, प्रत्येक चेक गरिदिनुहोस् एन्सर आइहाल्छ।
दस दुई पंचे जेरो पॉइंट यो बीस छतियाँ अठारह दुई भन्छ फेरि छतियाँ छ छ जेरो पॉइंट छ छ जेरो पॉइंट नब्बे दस नवा नब्बे जेरो पॉइंट नानी ठुलो सबैभन्दा ठुलो भने होइन अघि जेरो पॉइंट गर्नुभयो कति भयो हेर्नु त आठ जेरो पॉइंट एट अब आफै विश्लेषण गर्नु न जेरो पॉइंट सेभेन फाइभ भन्दा ठुलो चाहियो जेरो पॉइंट एट थ्री थ्री भन्दा सानो चाहियो भने यो दुइटाको बिचको चाहियो कुन हो त भन्दा जेरो पॉइंट एट भएको यसरी पनि गर्नु सकिन्न नभए मैले त्यो क्लासमा ल्याइदिएको नोटको आधारले पनि हामी क्रमशः हेर्न सक्नुभयो भने ठुलो ठुलो सानो सानो भनेकै छ हो अलिकति मोडिफाई गरिदियो कि ठुलो र सानो छुट्यो भने भयो तपाईँहरू मुसुकै हाँसेर गरिहाल्नुहुन्थ्यो अलिकति मोडिफाई गरिदियो भएर अलिकति समस्या भयो नि त ल सायद यो मिला यो त सबैले मिलाउनु भयो होला यसपछि अर्को हामीसँग प्रश्न नम्बर कति छ त भन्दाखेरि थर्टी एट थर्टी एटमा ए र बी बिच ए र बी बिच नाफा नाफा रु नौ सय साठी नौ सय साठीलाई बिच नाफा नौ सय वान बाई थ्री इज टु वान बाई टू वान बाई थ्री इज टु वान बाई टूको अनुपातमा बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ नाफा रकमको फरक कति हुन्छ भन्ने हामीलाई यसको अप्सन पनि दिएको छ अप्सन एमा हन्ड्रेड नाइन्टी टू बीमा चाहिँ हन्ड्रेड सेभेन्टी टू हन्ड्रेड सिक्सटी र डीमा चाहिँ के छ त टू हन्ड्रेड फोर्टी डीमा के छ टू हन्ड्रेड फोर्टी एएबी बिच नाफा रु नौ सय साठी नाफा रु नौ सय साठीलाई वान बाई थ्री इज टू यो अनुपात भनेको जहिले पनि भाग हो कि यसलाई भाग एक तिन भाग वान बाई थ्री एक भाग एउटा हो र अर्को वान बाई टू भाग यो वान बाई थ्री इज टू वान बाई टू अब यो त हो यो यो वान बाई थ्री इज टू वान बाई टू भनेको त यो त अपनमा जाँदा वान बाई टू हुन्छ टूमा जान्छ टू बाई थ्री हुन्छ त्यो भने टू इक्वल्स टू थ्री भइहाल्यो र टू इक्वल्स टू के हो त टू इज टू थ्री त सिधै भयो टू इज टू थ्री भएको बुझ्नुहुन्छ कि यहाँ मैले गर्नुपर्छ यो इज टू भनेको अपन वान बाई थ्री अपन वान बाई टू यो उल्टिँदा त के हुन्छ है वान बाई थ्री इन्टू टू बाई वान भनेको त टू बाई थ्री हुन्छ टू बाई थ्री भन्नुकै टू इज टू थ्री सिधै यही गर्न पनि सकिन्छ हो कि होइन हो तर अब यत्रो भन्दा नि अब हामीले सिधै बुझ्नु पऱ्यो होइन अब यो जम्मा भाग कति भयो हामीसँग जम्मा भाग तिन र दुई पाँच भाग हो जम्मा कति हो त पाँच भाग तर क्वेसनले जम्मा भाग निकाल भनेको छ त छैन क्वेसनले के भनेको छ भने बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति हो फरक पत्ता लगाउनुहोस् दुईवटाको डिफ्रेन्ट कति छ अन्तर कति छ भनेको थ्री माइनस टू भनेको एक भाग पत्ता लगाउनुहोस् भनेको पाँच भागको एक भाग पत्ता लगाउनुहोस् भनेको कतिको पाँच भागको एक भाग भनेको नौ सय साठीको पाँच भागको एक भाग हो एक यो पत्ता लगाउनु पर्ने फरक पत्ता लगाऊ भनेको यो फरक भनेको पाँच भागको एक भाग पाँच भागको एक भाग पत्ता लगाउनुहोस् भने कति रहेछ काटौँ त पाँच एकानी पाँच चार गो नौ पञ्चे पैँतालिस एक गो पाँच दुना दस हन्ड्रेड नाइन्टी टू भनेको त्यो नौ सय साठीको पाँच भागको एक भाग जम्मा पाँच भाग थियो तर फरक मात्र निकाल्नु फरक त एक भाग मात्रै हो भने पाँच भागको एक भाग भनेको कति रहेछ त एक सय बयानब्बे ठिक छ अब यति साथै धेरैलाई असन्तुष्टि पनि होला सर हाम्रो सिलेबस अनुसारकै क्वेसन परेन भन्ने होला अब सिलेबस अनुसार कहिलेकाहीँ यस्तो हुन्छ धेरैचोटि हुन्छ यस्तो होइन आएको इक्जामहरूमा ट्याक्कै सिलेबसको अनुसार हामीले पढ्नुपर्छ क्वेसन त पुरै सिलेबसबाटै आए तर केही क्वेसन आएनन् तपाईँको माध्यमिक तहमा सिलेबसमा आठवटा प्रश्न भनेर समावेश गरिएको थियो आइक्यूमा तर जम्मा छवटा मात्र प्रश्न आयो दुईवटा प्रश्न समावेशै भएनन् किन भएनन् त्यो मलाई पनि थाहा भएन अब तपाईँहरूलाई पनि थाहा भएन होइन अब यसमा चाहिँ जम्मा दुईवटा युनिटबाट युनिट वान र युनिट टू युनिट टू वान र टूबाट मात्रै क्वेसन दिएको छ तपाईँलाई जस्तै क्वेसन नम्बर इलेभेन हेर्नुहोस् है क्वेसन नम्बर इलेभेन अनि क्वेसन नम्बर थर्टिन र त्यहाँ भएको क्वेसन नम्बर थर्टी सिक्स मैले प्राप्त गरेको प्रश्न अनुसार है मैले प्राप्त गरेको अनुसार मलाई अरू थाहा नभए पनि हुनसक्छ मैले भेटाएँ अनुसार यही हो एघार तेह्र र छत्तिस नम्बरका यी प्रश्न चाहिँ तपाईँ युनिट वानबाट हुन् शाब्दिक विश्लेषणबाट तपाईँको सिलेबसमा एउटा युनिटबाट दुईवटा आउने थियो तर यहाँ पहिलो युनिटबाट तिनवटा प्रश्न आए
त्यस्तै युनिट 2 गणितीय क्रियाबाट आउन त सजिलो आइदियो गाह्रो त क्वेशन त आएन युनिट 2 बाट क्वेशन नम्बर 12 क्वेशन नम्बर 37 र क्वेशन नम्बर 38 तीनवटा प्रश्न आइदियो सिलेबसमा तपाईको यो युनिट बाट दुईटा आउने नै थियो हो दुईटा आउने थियो हामीलाई युनिट युनिट 3 र युनिट युनिट 4 यो दुईटा बाट प्रश्न सोधेन युनिट 3 र युनिट 4 बाट क्वेशन नै सोधेन या जेरो क्वेशन हो हो अब यस्तो किन भयो भन्ने कुरा त अब बुझ्न सकिएन मैले नि बुझ्न सकिन अब तपाईहरु पनि अन्यलमा हुनुहुन्छ होला जे भो राम्रै भो अब तपाईहरुको परीक्षा राम्रै भयो होला भन्ने मैले अपेक्षा राखेको छु तपाईहरुको उत्तर उत्तरको भविष्यको कामना गर्दै तपाईहरु सफल हुनुहुन्छ तपाईहरुको नाम निस्केको चाहिँ सुन्न पाऊ भन्दै म तपाईहरुमा आज बिदा हुन्छु हस् धन्यवाद